सहमति को सरकार ने नहीं यो देश में फिर यह गरीबी परास्त कर सकता इतिहास ने तो साबित कर सकते कुरा हो। पृथ्वीनारायण शाह को कालदेखि आर्थिक संकट में पड़े बेला विश्व नगर्ची को प्रस्ताव ने एक रुपये अभियान ने राज्य विस्तार कर सफल भयो। यदि नेपाली जनताहरु एकजुट पूर्ण ढंग ने एक रुपये अभियान में नलागे भए राज्य विस्तार को अभिभावक को भूमिका में आज पक्कै पृथ्वीनारायण शाह हुन्थे। सब राजनीतिक पार्टी मिलेर मात्र दुईचोटी को संविधान सभाबाट नेपालमा एउटा संविधान हामीले निर्माण गर्न सक्यौं भनेपछि नेपालको यो विविधतामा नेपालको विविध यो मनोविज्ञानमा सबैको एकताबाट मात्रै हामीले राष्ट्रिय समस्याको समाधान गर्न सक्छौं। त्यसकारणले राष्ट्रिय सहमतिको सरकारबाट अहिलेको सरकारले जे एउटा आशा देखाएको छ क्षितिजमा अहिलेको प्रचण्ड नेतृत्वको सरकारमै राष्ट्रिय सहमतिको सरकार बनाऊ। राष्ट्रिय सहमतिको सरकार बनाउँदाखेरि सबभन्दा पहिला त्याग्नु पर्छ भने म तयारै छु। मन्त्री हुनुको लागि जन्मिएको पनि होइन, राष्ट्रिय आवश्यकताले हामीले नै त्याग गर्नुपर्ने स्थिति आएछ भने हामी अहिले नै कुर्सी छोड्न तयार छौँ। राष्ट्रिय सहमति होस्, देशमा स्थायी राजनीति होस् र सारा नेपाली जनताको शहीदको सपनालाई पुरा गर्ने मार्ग प्रशस्त हुन्छ भने त्यो म चाहिँ तयार नै छु र तयार हुनुपर्छ। र फेरि पनि म जोड गरेर भन्छु, नयाँको अनुभव र पुरानो सुरु नयाँको जोस जागर र पुरानोको अनुभवलाई मिलाएर अगाडि जाउँ। पूर्वाग्रह र राजनीतिक प्रतिक्रियाको राजनीतिको अन्त गरौँ। त्यो बेलाको कानुन बोकेर सङ्घीय यो प्रणालीमा गणतन्त्रको यो युगमा हामी जे यात्रा खोजिराखेका छौँ त्यो सम्भव छैन। हामीले गर्नुपर्नेछ जहाजको यात्रा साथमा छ गोरुगाडा, गोरुगाडालाई हामीले फेरेर जहाज ल्याउनै छ। त्यसकारणले साधन परो गोरुगाडा साध्य छ, हामी धेरै पर जानुपर्ने, समुद्र नागेर जानुपर्ने। त्यसकारण सबभन्दा पहिला त हामीले ऐन फेर्नु छ। यो ऐन फेर्नको निम्ति हामी लागिराखेका छौँ एक महिनाको निम्ति, अब त 15 दिन जति मात्रै होला। तपाईँहरूको सुझावको निम्ति सार्वजनिक रूपले हामीले वेबसाइटमा राखेका पनि छौँ, सुझावहरू सङ्कलन गर्दैछौँ। सुझावहरूको आधारमा हामी अब ड्राफ्ट बनाउँछौँ, ड्राफ्ट कमिटी भइसकेको छ र ड्राफ्ट भइसकेपछि तपाईँहरूसँग फेरि हामी छलफल गर्छौँ। अहिलेको आवश्यकता र समयलाई त्यसले बोक्नु सक्नुपर्छ। हामीसँग क्यान्सर लागेको छ तर हाम्रो गोजीमा सिटामोल छ, सिटामोलले क्यान्सर निको हुँदैन, कमसेकम त्यसलाई चाहिँ थेरापी गर्नुपर्छ, किमो चढाउनुपर्छ।